सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाका भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको छ। हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 3 का 17 जना भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको हो। आज आयोजना गरिएको एक कार्यक्रमका बीच प्रतिनिधि सभा सदस्य लेखनाथ दाल राजनले भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्नुभएको छ। यसअघिसम्म एक टुक्रा जग्गा आफ्नो नाममा नभएका हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 3 का स्थानीयहरू लाल पूर्जा पाएपछि खुसीले दङ्ग भएका छन्। एकदम खुसी छु। अब यति पाउनुलाई कति धाउनु पर्थ्यो हामी, होइन? यति यहीँ अब हाम्रो गाउँपालिको पनि यस्तो बिग्रियो, यस्तो भयो, एकदम खुसी छ क्या मलाई चाहिँ। मेरो नाम टिकराम भोलन, मेरो यही हरिहरपुरगढी 3 यही साँढे धेरै खुसी लागेको छ। अब के गर्ने, होइन? अब यत्रो उमेर हुने जलसम्म लाल बुर्ज भनेको नम्बरी जग्गा भनेको एउटा पनि थिएन र अहिले जे होस् खुसी लागेको छ। जब स्थानीय सरकार भयो सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र बुवाको नाममा नापेला र बुवाको अब बुवाको अंश बुवाबाट अंश छुटाएर ल्याउँला भन्ने चाहिँ सोच्थ्यो। अहिले यसरी आफूकै नाममा आउँला भनेर चाहिँ सोचेको थिएन। आफ्नै नाममा आयो अहिले, त्यही भएर खुसी छु लागेको छ। मेरो नाम लोकवर्गी सिंह हो, घर मेरो हरिहरपुर गढी वार्ड नम्बर 3 पर्छ, बनौली पर्छ मेरो। एकदम खुसी छ सर। हजुर, हामीले यो लाल पूर्जा कसरी चाहिँ पाउँछ होला भनेर हामीले चाहिँ एकदम आत्मधारण भएर बसिरहेको थियो, तर लाल पूर्जा पाएँ, धेरै हजुरहरूले धन्यवाद छ। पाइन्छ भनेर चाहिँ हामीले विश्वास चाहिँ गरेको थियौँ। अब अस्ति यो चुनावभन्दा अगाडि पाउनु पर्ने, अगाडि पाउनु सकेन, अन्तखेरि यो चुनावभन्दा पछाडि पाउनु भयो। हजुरहरूले धेरै धन्यवाद छ। अब हातमा नहुँदाखेरि हामीले जहिले पनि यस्तो गरेर सुकुम्बासी भएर बस्नुपर्ने हो कि अरे, अब खै सरकारले पनि कहिले पनि अब सुकुम्बासीले अब यो लाल पूर्जाहरू यो पूर्जा दिने चाहिँ क्रमहरू चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्न कि अरे, व्यवस्था गर्नुहुन्न कि अरे जस्तो लागेको थियो। तर सरकारले गर्दै जाँदाखेरि हामी ढिलो छिटो चाहिँ हुन्छ नै, होइन? तर हामी पनि अहिले पर्खिनु परेर चाहिँ समयले पनि अनि पायो, हामीले खुसी भइरहेछ सर। तीर्थबहादुर राई कहाँ हुनु, बाजेको पलादेखि 3 पुस्ता पाउँदाखेरि धेरै खुसी छ। सोच्ने अब 3 पुस्ता भइसक्यो, अब यत्तिकै जिन्दगी बित्ने भयो क्या भनेर बसिसकेको थियो। तैपनि सरहरूले गर्दाखेरि लाल पूर्जा भेट्नु सक्यो। लाल पूर्जा वितरण गर्दै प्रतिनिधि सभा सदस्य दाहालले यसअघि बनेका कुनै पनि आयोगहरूले काम गर्न नसकेको तर यसपटकको आयोगले देशभरमै पहिलो पटक सिन्धुलीबाट लाल पूर्जा वितरणको कार्य सुरु गरेर इतिहास रचेको बताउनु भयो। उहाँले भूमिहीन नागरिकलाई लाल पूर्जा वितरण गर्दा नागरिकले जग्गा पाउनुका साथै राज्यको ढुकुटीमा अरबौं राजस्व पनि सङ्कलन हुने बताउनु भयो। उहाँले अहिलेसम्म बनेका अधिकांश आयोगहरू बिना काम अनावश्यक खर्च बढाउने मात्र भएकाले त्यस्ता काम गर्न नसकेका आयोगहरू खारेज गरेर राज्यमाथिको आर्थिक भार घटाउनु पर्ने धारणा राख्नुभयो। जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने अवसर हामी सबैको संयुक्त पहल प्रयत्न र म आफै प्रदेश सांसद भएकै बेलामा हामीले दुधौली नगरपालिकाबाट सुरु गर्यौँ। पहिलो पटक हामीले 106 जनालाई त्यहाँ हामीले जग्गा धनी प्रमाण पूर्जा वितरण गर्यौँ। त्यसै गरी दोस्रो पटक हामी हरिहरपुरगढी गाउँपालिकामा हामीले 17 जना हाम्रा चाहिँ अव्यवस्थित भूमिहीन सुकुम्बासीलाई हामीले जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने अवसर प्राप्त गरेका छौँ। भने यो प्रमाण जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने अवस्थासम्म आउन लामो प्रक्रिया, झन्झटिलो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। हामी सबैलाई थाहा छ उहाँहरूसँग जग्गाधनी प्रमाण पूर्जा छैन। वर्षौँदेखि जमिन छ, घर छ, तर लाल पूर्जा छैन। लाल पूर्जा वितरण गर्ने जुन प्रक्रिया छ झन्झटिलो छ। हामीले हजारौँलाई लाल पूर्जा वितरण गर्नुपर्ने छ। एउटा भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्नुपर्ने त्यो बाँकी नै छ। सुकुम्बासीलाई नै हामीले लाल पूर्जा दिन सकेका छैनौँ। जसको जमिन छ त्यसलाई लाल पूर्जा दिएको हौँ अहिले आज हामीले। जसको जमिन पनि छैन, यहाँ पनि हामीसँग अहिले 5 परिवारको जमिनै छैन, जमिनै नभएकालाई पनि जमिन दिनुपर्ने छ। हामीले साँच्चीकै जमिन प्रदान गर्नुपर्ने छ। त्यसको निम्ति प्रक्रिया अगाडि बढाउन म आज गाउँपालिकाका अध्यक्षज्यूलाई म आग्रह गर्दछु। गर्वका साथ हाम्रो जमिन छ, घर छ, लाल पूर्जा छ भन्ने अरूले जे भनिरहेको छ त्यो भन्ने अवसर आज यहाँहरूले प्राप्त गर्नुभएको छ। तसर्थ यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजदेखि तपाईँहरू आफ्नो जमिनमा आधिकारिक ढङ्गले, वैधानिक ढङ्गले लाल पूर्जा सहितको अब जमिनमा तपाईँ बस्न पाउने हुनुभएको छ। जोसँग जमिन छैन अब त्यो जमिन प्राप्तिको निम्ति प्रक्रिया हामीले आजकै दिनबाट सुरु गर्छौँ। त्यो पनि जसमा जमिन छैन जमिन सहितको अब लाल पूर्जा तपाईँहरूले पाउनुहुनेछ।
यो पनि प्रक्रिया अगाडि बढ्छ। राष्ट्रिय भूमि आयोग जिल्ला समिति सिन्धुलीका अध्यक्ष बाबुराम राईले जिल्लाका केही स्थानीय तहहरूले भूमिहीन दलित भूमिहीन सुगुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरणमा राजनीतिक प्रतिशोध राखेका कारण काम गर्न समस्या भएको बताउनुभयो। त्यो राजनीतिक इस्युको कारणले हामी खबर लागि गर्छौँ, कुनै पनि सरकारले राजनीतिक इस्युको कारणले गर्दाखेरि त्यहाँको त्यहाँका जनताहरू चाहिँ सरकारले दिएको सुविधाहरूबाट वञ्चित कसैले गर्न चाहन्छ भने हामी त्यसलाई माफी दिँदैनौँ, कुनै हालतमा हामी माफी दिनेवाला छैनौँ। त्यसैले हामी फेरि पनि यसै मञ्चबाट म अनुरोध गर्न चाहन्छु, होइन, कुनै पनि गाउँपालिकाले आफ्नो जनताहरूले पाउने सुविधाहरू कटौती नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले अहिलेको संरचना अनुसार भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने कार्यमा सबैभन्दा बढी जिम्मेवार स्थानीय सरकार रहेकाले सोही अनुसार जिम्मेवार भएर लाग्न आग्रह गर्नुभयो। हामीले यी सबै भूमिहीन परिवार र अव्यवस्थित घरबार भएका ती परिवारलाई पनि हामीले व्यवस्थित गरेर जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने ठुलो काम हाम्रो अगाडि रहिरहेकै छ। यसको लागि भूमि आयोगले जुन भूमिका खेलिराख्नु भएको छ त्यसमा त्योभन्दा बढी भूमिका चाहिँ सम्बन्धित पालिका र त्यहाँ त्यस विषय हेर्ने शाखाका साथीहरूको भूमिका महत्त्वपूर्ण देखिरहेको छु मैले। यो भूमिहीन जग्गा वितरण गर्ने काम सजिलो काम होइन, विगतमा पनि धेरै भूमि आयोगहरू बने र त्यहाँबाट पनि धेरै लाखौँ घर परिवारले जग्गा धनी पूर्जा प्राप्त गरे तर त्यो विवाद रहित हुन सकेन। तर मेरो शुभेच्छा छ, मेरो शुभकामना छ र अपेक्षा पनि छ यो आयोगले नितान्त भूमिहीन घर परिवारलाई जग्गा वितरण गर्ने काममा पूर्ण रूपमा सफलता प्राप्त गर्नेछ। हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज बाइबाले निकै सङ्घर्ष गरेर भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सफल भएको बताउनुभयो। मान्छे पुर्दाखेरि जमिन चाहिन्छ भन्थ्यो, सालङमा भनेको अर्थ के रहेछ भन्दाखेरि केही नभएको त्यो मर्नेको कपडा मर्नेको ऊ राख्नको लागि आफ्नै भूमि चाहिने रहेछ, आफ्नो नाममा आफ्नो लाल पूर्जा आफ्नो बाउको अथवा छोराको वंशको नाममा लाल पूर्जा भएको माटो चाहिँदो रहेछ त्यो। अनि त्यो किन नाचे आयो भन्दाखेरि जहाँ घेवा गराएछ त्यहाँ चाहिँ आफ्नो माटो भएन भने अर्को आफ्नो माटोबाट जग्गाको माटो ल्याएर त्यसलाई राखेर रा, यो तेरो भूमि हो भनेर राखेको यहाँ हाम्रो वडा नम्बर 5 वडादेखि जो हेर्दै हुनुहुन्छ उहाँ त्यसै गर्नुहुन्छ, उहाँ लामा हो घेवा गर्ने बेलामा सालङ्सी गर्नुहुन्छ। त्यसै के हो भन्दाखेरि आफ्नै माटो चाहिन्छ भन्ने हो, आफ्नो माटो भएन भने त स्वर्ग पुग्दैन, तेरै माटोमा तेरै घरमा राखेर तँलाई चाहिँ स्वर्ग पुर्याइन्छ भनेर भनेको छ। धार्मिक दृष्टिकोणले पनि आज हामीले जग्गा प्राप्त गरेको दिन अत्यन्त खुसीको दिन, शुभ अवसरको दिन हो। त्यसैले जग्गादाता लालपूर्जा पाउनेहरूको मन खुसी हुनुपर्छ आजको दिन। राष्ट्रिय भूमि आयोग जिल्ला समिति सिन्धुलीका सदस्य सचिव सरोज बहादुर श्रेष्ठले सिन्धुली जिल्लामा हालसम्म दुधली नगरपालिकाका 102 र हरिहरपुरगाडी गाउँपालिकाका 17 गरी जम्मा 119 लाल पूर्जा वितरण गरिएको बताउनुभयो। त्यसै गरी दुवल नगरपालिकामा 160 नाप्नसा भइसकेको छ र 106 पूजा वितरण गरिसकेका छौँ। अब 54 हामीले लगत्तै सुकुम्बासीहरूलाई फेरि पूजा दिन हामी तयार गरिरहेका छौँ।